कसैले मनपेट नदी गर्न यो कुराहरु बोल्दैन म त्यस्तो गर्दिन तर यो श्रीमान श्रीमती बीचको कुराकानीमा एकजना अर्की महिलाको पनि इन्ट्री भएको थियो र तीनै जनाको सँगसँगैको कुराकानी पश्चात पनि तपाईले पनि कता एकदमै ठूलो गल्ती गर्नुभएको छ एउटा श्रीमतीसँग डिभोर्स नहुँदा नहुँदै अर्को परस्त्रीसँग तपाईले सम्बन्ध राख्नुभयो त्यो चाहिँ तपाईको गलत होइन कि मलाई मार्दे कि पछिको दिन सोचे हुन्छ के छन् त त्यस्ता श्रीमतीको बारेमा जुन तपाईले एकट्ठा गरेर राख्नु भएको प्रमाणहरु के छन् तर उताबाट जुन व्यक्ति परपुरुष केटाले चाहिँ पठाएको मेसेज चाहिँ मलाई थाहा छैन नि त बिएपछि अब त्यो बीचमा बोल्न नहुने कुरा छ है बुढी भनेर भन्नु भएको छ सँग पनि कुराकानी गर्नुहुन्छ भन्ने तपाईसँग प्रमाण छ त्यो के छ यो यस्तो छ यहाँ तपाईले त्यो भनेको उहाँले भनेको तपाईले श्रीमतीले लगाउनुको आरोप त सत्य हो त्यो भन्नाले परस्त्री भन्दा नि तपाईलाई त्यो सेक्सुअल रिलेसनमा चाहिँ तपाईलाई सेक्सको सन्तुष्टि नहुने भन्ने कुराहरु त्यो होइन समय सँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल ओके दर्शक महानुभावहरु म तपाईलाई टाइम्स खबर नेपालबाट लगातार 2-3 दिन देखि एउटा विषयवस्तु प्रस्तुत गरिरहेका छौं त्यो विषयवस्तुमा तपाईले धेरै कुराहरु हेर्नु पनि भयो होला सुन्नु पनि भयो होला तपाईको आफ्नो व्यक्तिगत विचार पनि रहला तर यो श्रीमान श्रीमती बीचको कुराकानीमा एकजना अर्की महिलाको पनि इन्ट्री भएको थियो र तीनै जनाको सँगसँगैको कुराकानी पश्चात पनि श्रीमानले मैले चाहिँ श्रीमतीको बारेमा जुन देखाउनु पर्ने कुराहरु बोल्नु पर्ने कुराहरु चाहिँ अझै कमी भएका थिए किनकि मसँग त्यतिखेर ती प्रमाणहरु थिएनन् उनले चाहिँ मलाई विभिन्न आरोप लगाइन म फलानु यस्तो भनेर तर उनको बारेमा पनि मसँग एक दुईवटा प्रमाणहरु छन् ती कुराहरु म तपाई समक्ष सार्वजनिक गर्न चाहन्छु भनेर भनिसकेपछि मैले आज उहाँलाई फेरि पनि निम्ताएको छु र उहाँले आफूसँग भएका प्रमाणहरु देखाउँदै हुनुहुन्छ र यो भन्न चाहन्छु यो प्रमाणहरु के छन् कस्ता छन् उहाँ स्वयंले देखाउँदै हुनुहुन्छ के छन् तपाईले आफै बुझ्नु होला सत्य तथ्य के हो भोलि बिहान तपाई समक्ष पनि कुनै प्रमाणहरु त्यस्ता छन् भने तपाई पनि लिएर आउन सक्नुहुन्छ यो तपाईलाई जानकारी सहित म उहाँसँग कुराकानी गर्छु हिजो तीनै जना सँगै कुराकानी गर्दा तपाईले किन भन्नु भएन त्यही कुराहरु हिजो कस्तो भयो भने यो चाहिँ उसले यो पहिला मेरो आइडिया ह्याक गरेर उता कतारबाट चलिरहेको थियो मैले हेर्दाखेरि अनि त्यतिबेला चाहिँ यो मेसेजहरु डिलिट भएको रहेछ हिजो खोज्दाखेरि यो डिलिट भइसकेपछि अनि मैले अहिले यताउता गुगलतिर नि मैले चेक गरिरहेको थिएँ अनि त्यहाँबाट खोज्दै ल्याउँदाखेरि चाहिँ आज प्रमाण सहित म हजुर के छन् त त्यस्ता श्रीमतीको बारेमा जुन तपाईले एकट्ठा गरेर राख्नु भएको प्रमाणहरु के छन् तपाईले पढेर सुनाउन पनि सक्नुहुन्छ बाँकी म स्क्रिनमा दर्शकहरुलाई देखाइदिन सक्छु तपाईले पढिदिनुस् त उसले मलाई यसरी टचर दिन्थ्यो पहिला म चाहिँ त्यतिबेला मन्थलीमा काम गर्थे अनि मन्थलीमा काम गर्दाखेरि उसँग मेसेज हुँदाखेरि यो त उसको र मेरो छोरा हो उसले भन्थ्यो मेरो सम्पर्कबाट टाढा गर्छौ भने सोचे हुन्छ मेरो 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 दिन नराम्रो आउँदैछ भनेर मैले यो मेसेज उसलाई रिप्लाई दिएको यहाँ भन्दा नि नराम्रो के गर्छस् त बाबु र मेरो साथ उले मेसेज गर्यो अब यस्तो कुरा छोड्दै 3 दिन पछि आउँदैछ हामीलाई लिन सायद को मान्छे आउँछ त्यो मलाई थाहा भएन यहाँबाट टाढा जाने रे अब को जाने हो त्यो कोले जाने हो कहाँसम्म जाने हो कि मलाई मार्दे कि पछिको दिन सोचे हुन्छ यो मैले मेसेज गरेको के को त को होस् के भनेर मलाई यसरी आफ्नै श्रीमानलाई पनि उले यसरी त को होस् भनेर मेसेज गर्छ म चिन्दिन अनजान मान्छेसँग कुरा गर्दिन उले यी कुराहरु भयो है अब यी मात्रै थिए कि तपाईलाई शारीरिक रूपमा कुटपिट पनि हुन्थ्यो कि अथवा एकदमै लज्जास्पद हिसाबले समाजको अगाडि अरू व्यक्तिहरुको अगाडि तपाईलाई हेला गरिन्थ्यो के हुन्थ्यो त्यो पनि भन्नु भएको थियो त तपाईले हैन यस्तो हुन्थ्यो गर्थ्यो त्यसले नगर्ने हैन म पटक पटक उलाई सम्झाउँथे हे नरिसान यसरी घरबाट चल्दैन भन्दाखेरि उले भन्थ्यो म तेरो नोकर हैन भनेर हाँडाभाडा ठटाउने जस्तो अनि मेरो घरमा मेरो पाहुनाहरु आयो भने पनि उ अवस्था नगर्ने अब उले अब मेरो दाइहरु आउँदाखेरि उल्टै चामल किनेर ले भन्ने मेरो पाहुनालाई त्यो भएपछि मलाई नरमाइलो लाग्थ्यो अब यो त भयो तपाईलाई टर्चर दिएको कुरा है अब उहाँ कुनै अरू व्यक्तिसँग पनि लाग्नु भएको अथवा अरू व्यक्ति अरू परपुरुषसँग पनि कुराकानी गर्नुहुन्छ भन्ने तपाईसँग प्रमाण छ त्यो के छ यो यस्तो छ यहाँ उले उताबाट आइ भनेर पठाएछ के छ माया खबर के गर्दै के गरिरहेको छौ भनेर भनेको छ अनि यहाँ सँगै अनि किन होला किन त के भो खोई माया बिर्स्यौ माया बस्यो तिमीसँग कसरी बोल्दा बोल्दै भनेको छ हैन विदेश बस्दैन हौ बसि सक्यो भनेर भनेको छ। अनि यानीर उनीहरुको यसरी कुरा हुँदछ टिचिङ गर्छ हो हैन म अरु नै काम हो यो नर्मल कुरा भयो बच्चाहरु हेर्ने वाउ हो हौ ओके छ त खाना खायौ तिमीसँग बोलिरहन मन लाग्छ यार कल्पना यसरी बोलेको छ। अनि यो पढिसक्यो अनि उसले भन्छ अब यो मेसेज अब पढम कि नपढम मलाई अप्ठ्यारो छ। ओके हो यी कुराहरु अब यी सत्य हुन् उहाँको रिप्लाई चाहिँ यसमा छैन हैन तर उताबाट जुन व्यक्ति परपुरुष केटाले चाहिँ पठाएको मेसेज चाहिँ मलाई थाहा छैन नि त बिएपछि अब त्यो बीचमा बोल्न नहुने कुरा छ है बुढी भनेर भन्नुभएको छ बुढाबुढी सुत्ने टाइममा डिस्टर्ब गर्छ हो यताउता विभिन्न किसिमका छन्। अब यसमा रिप्लाई आएको छैन योमा हेर्दाखेरि अब यिनै कुराले चाहिँ तपाईलाई शंका जाग्या हो कि यो शंका त यस्तो हुन्छ किनकि कोही पुरुष यस्तो पनि हुन्छ कसैले मनपेट नदिकन यो कुराहरु बोल्दैन म पनि त्यस्तो गर्दिन किनभने कसैको मनपेट पायो त मनपेट दियो त यो कुराहरु बोलिन्छ नि त यो बोल्ने अधिकार कसैलाई पनि छैन के एउटा श्रीमान श्रीमतीको त्यो एउटा कस्तो भन्छन् नि त्यसलाई चाहिँ एक्सेप्ट भइसकेपछि मनपेट एक्सेप्ट भइसक्यो यो कुराहरु निस्किने हो नि त। अनि र साथै यी बाहेक अरु कुनै व्यक्तिसँग आफ्नै आँखाले दुरुस्तै बोलेको सुनेको भेटेको कतै कहीँ कतै देख्नु भएको छ त्यस्तो त्यस्तो चाहिँ छैन तर मेसेजबाट चाहिँ म यो शंका चाहिँ गर्छु मेसेजबाट। हजुर अब तपाई एउटा श्रीमान भइसकेपछि एउटा बच्चा छ हैन बच्चा भइसक्यो बच्चाको भविष्यको लागि पनि अब तिमी र हामी मिलेर बस्नुपर्छ जे भयो भयो अब अगाडिको जिन्दगी चाहिँ राम्रो बनाऊ भनेर चाहिँ कहिले पनि भन्नु भएन। मैले पटक पटक फोन गरेको उहाँले के भन्नुहुन्छ उ पटक पटक फोन गर्दाखेरि कहिले फोन उठाउँदैन अनि फोन उठायो भने उ कहिले राडीको छोरा त टुहुरा यताउता त मर यदि उले भन्थ्यो मलाई यो वैशाख 18-19 को कुरा हो यदि डिभोर्स फाइल गर यदि गरिनस् भने तलाई म मिडिया ल्याएर तेरो मान सम्मान इज्जत ध्वस्टा गर्दिन्छु उहाँले नै माग्नु भएको थियो डिभोर्स। हजुर तपाईले चाहिँ होइन मैले होइन उले फाइल गर्न लगाएको हो नि त जबरजस्ती भयो तपाईले चाहिँ फाइल गर्नु भयो अनि के त्यो फाइल अदालतमै छ त्यो अदालतमै छ कहिले छ त्यसको सुनवाई अब अस्ति 22 गते थियो 22 गते भएन अनि अब 21 गते छ। ओके त्यो पनि अब तपाईले त यी कुराहरु भन्नुभयो तपाईले शंका गर्ने कुराहरु आफ्नो श्रीमती पक्ष तर तपाईले पनि त कता कता एकदमै ठूलो गल्ती गर्नु भएको छ एउटा श्रीमतीसँग डिभोर्स नहुँदा नहुँदै अर्को परस्त्रीसँग तपाईले सम्बन्ध राख्नु भयो त्यो चाहिँ तपाईको गलत होइन त्यो मेरो गलत हो। अनि यो कुरालाई चाहिँ उहाँले पनि त पुष्टाउन सक्नुहुन्छ होला नि त त्यो उहाँले त्यो सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर मलाई यस्तो लाग्छ किनभने उसँग 7 वर्ष बितायो 7 वर्षसम्म 7 वर्षभन्दा पहिलादेखि ऊ जब बिहे गरेर आएको 1 महिनादेखि झोला बोकेर हिँड्दिने अनि मलाई त्यो कुराहरुले टर्चर हुन्थ्यो। अनि उसले भन्थ्यो यहाँ मेसेजै छ तेरो छोरा होइन तेरो छोराको म अर्कैको जन्मदर्ता बनाइदिन्छु मलाई त्यस्तो मान्छे भेटिसक्यो विदेशबाट मलाई हेल्प गर्ने मान्छे भइसक्यो त मेरो कोही पनि होइन त चिन्दिन मलाई फोन नगर भनेर भन्ने मेसेजहरु पनि छ यहाँनेरि। अब यी कुराहरुलाई लिएर तपाईले ससुराली पक्षमा चाहिँ सुनाउनु भएन ल हाम्रो बुढाबुढीको त कुरा मिलेन अब के थाहा मेरो बुढीको घर परिवारले पनि सपोर्ट गर्नुहुन्छ कि भनेर ससुरालतिर पनि सुनाउनु पर्थ्यो नि त तपाईले यस्तो यस्तो भइराछ भनेर सुनाको मैले उसको भाइलाई फोन गरेको भाइ र उसको पनि कुरा हुँदछ तर यसरी म देखाउँछु यही छ भाइसँग कुरा उसको भाइ र कल्पना कुरा गरेको यहाँनेरि त्यो त्यस्तो त कहाँ गर्छ त लाजले छोडे जे पर्छ तर्दै जान्छ म छु नि डन्ट वरी भने त धेरै भेटिन्छ नि के गर्नु यस्तै छ जिन्दगी नै जता फर्क्यो पीडै पीडा यो भन्नुभयो। अनि यहाँ यस्तो सुन्नुहुन्न के भनेर भन्नुभएको छ अनि गरिब परेर सबैले छोडेर जान्छन् आफू भने रुदा रुदा हालत खराब हुन्छ धनी भएपछि घरको बुढालाई समेत छोडेर जाँदो रहेछन् के कमाउने के गुमाउने भनेर भन्नुभएको छ। अनि त्यसपछि तलतिर छ यस्तै हो नि, टेन्सन नगर जे पर्छ त्यस्तै परिहाल्छ के नि, पछाड्दै जानु त्यसलाई पछाड्दै हिँड्नु पर्छ। ओके, यो भाइसँग भएको कुराहरु है। ल अब यी पनि भए, अब तपाईले पनि त अब श्रीमतीले हिजोको कुराकानीमा एउटा तपाईलाई गम्भीर आरोप लगाउनु भयो नि, तपाईलाई थाहा छ त्यो तपाईको गलत हो कि होइन? त्यो मेरो गलत हो। तपाईले त्यो भनेको उहाँले भनेको तपाईले श्रीमतीले लगाउनुको आरोप त सत्य हो। त्यो भन्नाले परस्त्री भन्दा नि तपाईलाई त्यो सेक्सुअल रिलेसनमा चाहिँ तपाईलाई सेक्सको सन्तुष्टि नहुने भन्ने कुराहरु त्यो होइन। किनभने मैले त उलाई त्यस्तो टर्चर दिएको छैन। मैले जब उलाई त्यो मन नपर्दाखेरि म फाल्टै सुत्छु। त्यो वरिपरिकोमा मेरो भोलि ठाउँमा पऱ्यो भने भोलि त्यहाँ मेरो वरिपरिको कोठाको मान्छेहरूलाई सोद्धा पनि हुन्छ, म छुट्टै नै सुत्छु। भनेपछि यो कुरो उहाँले लगाउनु भएको यो आरोप चाहिँ सत्य होइन, झुटो होइन? यो झुटो हो सर। हिजो फेरि किन स्वीकार्नु भयो त हो भनेर स्वीकार्नु भयो त फेरि होइन त्यो कुरोले गर्दा भनेर? त्यति बेला त यस्तो थियो, म अलिकति टेन्सनमा नै थियो। त्यो कुराले मलाई सायद मैले याद गरिनँ होला। अब तपाईको चाहना अन्तिम, तपाईहरु यसरी नै एकअर्कालाई ब्लेम गर्दै अगाडि बढ्ने कि एउटा निचोडमा पुग्ने कि अथवा सम्बन्ध सुधारेर जाने कि सम्बन्ध यतिकै लथालिङ्ग पार्ने कि सम्बन्ध बिगारेर जाने कि के त सम्बन्ध? अब यस्तो हो, मैले त पटक पटक मिलेर बसौँ भनेको हो हैन। मैले फोन गरेको, उले फोन गर्दा पनि अब म उलाई सम्झाएँ, धेरै सम्झाएँ। अब यसो गर्नु हुँदैन, अब बाबु छ बाबुको लागि भने मिलेर बसौँ भन्दाखेरि ऊ जतिखेर नै रारेको छोरा रन्डेको छोरा माइतीको धाकबाहेक केही पनि देखाउँदैन। र मैले भने बिहे दर्ता गर्न जाने बेला वैशाखमा ठिक छ, अब यहीँ छ जन्मथलो, यहीँ बसौँ खाऊँ, मेरो दाइ भाउजूको अगाडि भनेको। ऊ बस्न मानेन। र हिजोको कुरामा नि के छ भने उसको मैले भने डिभोर्स फाइल फिर्ता ल्याउँ, जाउँ गाउँमै गरेर खाऊँ आफ्नो उद्यम थलोमा भनेर भन्दाखेरि उसको मान इज्जत सबै यहीँ छ र म जादिनँ। तर किन नजानेको पनि केही कारण त होला नि त, होइन? मैले इज्जत र मानको लागि मात्रै नजाने कि अरू केही कारण छ भनेर सोध्नु भएन? मैले सोधिनँ त्यो कुरा। अब त्यो भोलि आउला नि त मिडियामा के कारणले। ओके, अब जे जस्तो भए पनि हाम्रो चाहिँ तपाईँलाई चाहना यही हो कि एउटा बच्चाको लागि भए पनि सकेसम्म मिल्न सक्नुहुन्छ भने मिलेर बसिदिनु होला, एउटा बच्चाको भविष्यको लागि। अब सक्नुहुन्न भने पनि कानुनी हिसाबमा गएर सम्बन्ध विच्छेद गरेर हुन्छ अथवा के गरेर हुन्छ, बच्चालाई कुनै पनि गाह्रो अप्ठ्यारो नहुने गरिकन चाहिँ तपाईँले सम्बन्धलाई अलग्याउन पनि सक्नुहुन्छ। त्यो तपाईँहरूको इच्छा रह्यो होइन। अब यसरी चाहिँ एकअर्कालाई ब्लेम गरेर हिँड्दै तैँले मलाई भन्ने, मैले तँलाई भन्ने, तँभन्दा म केही कम, मभन्दा त केही कम भन्दा यो जुवारी खेले जस्तै मात्रै रहन्छ, यो रमिता मात्रै, अरू केही पनि हुँदैन। तर एउटा निचोड आउनु पर्यो नि त। अब निचोड तपाईँको अब सम्बन्ध सुध्रिँदै सुध्रिन्न सँगै बस्नै चाहनुहुन्न? तपाईँलाई सोधेँ मैले यो प्रश्न। तपाईँ श्रीमतीलाई हरेक कुराहरू तोडेर सबै बिर्सेर म मिलेर बस्छु भनेर भन्नुहुन्छ कि बस्दैन भन्नुहुन्छ तपाईँ? अब यो सबै कुरा मैले पटक पटक मिलेर नै बसेको। उसले मलाई जब मैले त्यो मङ्सिरको बेला हो, मेरो अङ्गभङ्ग यो कपडै च्यात्ने गरेँ। एक हप्ता लगभग त मैले मुख चलाउनु सक्ने अवस्था पनि थिएन। खाना कुटपिट भयो तपाईँलाई? हजुर, कुटपिट भयो श्रीमतीबाटै? हजुर। अनि त्यसरी भएपछि मैले त्यसको भाइलाई फोन गरेर सम्झाएँ र उसले पनि त जे सक्सेस गर, तेरो पावर कहाँसम्म छ गर, हामी पनि गर्दै हेर्दै जाम्ला भन्ने जस्तो कुराहरू भएपछि म घरबाट निस्केर हिँडेँ। र हिँडिसकेपछि अब मेन कुरा त कारखाना थियो। कारखानामा अब आफूले दुःख गरेर जोडेको कुराहरू, अनि त्यो भइसकेपछि म मन्थली गएँ। मन्थली गएर बस्दाखेरि अनि उसँग कुरा गर्दाखेरि यही नै कुरा भएको, सबै तेरो छोरा अर्काको बिहे दर्ता गरिदिन्छु अर्काको नामबाट भन्ने कुरा टचरले गर्दाखेरि। किनभने मैले अहिले सबै कुरा गरिदिए पनि, सबै व्यवस्था गरिदिए पनि उसले प्रत्यारोप लगाउँछ भने मेरो भन्नु केही पनि छैन। ओके, म पनि अब हाम्रो भाइको मिसेसलाई पनि भन्न चाहन्छु, बहिनी अब तपाईँहरूको जे जस्तो भए पनि एउटा सम्बन्ध सुधार्न चाह्यो भनेपछि मान्छेले हरेक कुराहरू सक्छ। एउटा सम्बन्ध हो, तपाईँको एउटा सन्तान पनि छ। हरेक कुराहरूलाई बिर्सेर तपाईँले एउटा बच्चाको लागि सुधारेर जानुहोस्। उहाँले पनि भन्नुभएको रहेछ गाउँमै गएर बसौँ, यहाँ नबसौँ भनेर भन्दा कुनै पनि एउटा जुनसुकै पनि कुराको एउटा निचोड छ के, त्यो हामीले हेर्ने र देख्न चाहिँ नसकेको हुन सक्छ तर एकचोटी हेर्नुस् महसुस गर्नुस् र आफ्नो जिन्दगी सुधारेर अगाडि बढ्नुस् भनेर भन्न चाहन्छु। अब चाहिँ मैले तपाईलाई सोध्न छुटाएका तपाईले भन्न छुटाएका केही कुरा छन् भने भन्नुस् र उसँग म देखाउने कुराहरु अथवा सुनाउने कुराहरु भेटाउने कुराहरु के छन् केही छन् भने तपाईले भन्न सक्नुहुन्छ। र उसको अब के यस्तो हुँदो रहेछ प्लान्ट अब दाजुभाइको अब व्हाट्सअपमा कुरा हुँदो छ इनालाई अब यसको बेइज्जत गर्दै तँलाई त अब जल्ले पनि लगाइहाल्छ बे गरिहाल्छ भन्ने कुराहरु उनीहरुको गोप्य रूपमा हुँदछ तर मसँग प्रमाण चाहिँ छैन मैले स्वयं आँखाले देखेको हो त्यो कुराहरु चाहिँ मसँग त्यतिखेर मोबाइलको समस्या थियो त्यतिबेला खिच्न पाइएन त्यो भइसकेपछि अब समस्या आयो अब यिनीहरूले मलाई लछारेर पछारेर नै गर्छ भने गरि नै रहोस् उनीहरुको इच्छा पूरा होस् यही नै कामना गर्छु म चाहिँ त्यही नै भन्न चाहन्छु। हजुर र म र यतिखेर यो भिडियो तपाईको श्रीमतीले पनि हेर्दै हुनुहुन्छ भने केही छ तपाईको सन्देश जुन क्यामेरा मार्फत तपाई भन्न चाहनुहुन्छ? र मैले चाहिँ अब सम्बन्ध विच्छेदको कुरामा आयो अहिले सम्बन्ध विच्छेद नै गर्ने हो अब किनभने अब यसरी त झगडा गरेर दुनियालाई तमासा देखाएर त जिन्दगी अगाडि बढ्दैन किनभने आफ्नो आफ्नो जिन्दगी छ किनभने यसरी नै समय लस गर्ने यसरी नै गयो भने उसको पनि समय बर्बाद हुन्छ मेरो पनि समय बर्बाद हुन्छ उसको नै खर्च हुन्छ मेरो पनि खर्च हुन्छ त्यो ठाउँमा हुने खर्च बाबुको नाममा राख्यो भने उसको भविष्यको लागि काम हुन्छ र उसको अधिकार अनुसार उसले पाउने अधिकार म सबै दिन्छु म त्यो दुई मत छैन किनभने अहिले हाम्रो झगडा भयो होला तर पहिला भनेको हामी माया गरेर आएको त्यो मायालाई म मार्दिनँ उसले पाउने अधिकार म दिन्छु। ओके म पनि अन्तिममा बहिनीलाई के भन्न चाहन्छु भनेपछि तपाईँले पनि त्यो कल रेकर्डमा एउटा भन्नुभएको रहेछ हामी चाहिँ तेरो मान्छे फलाना मान्छे तैँले यस्तो भन्न लगाइस् यस्तो भनेर त भिडियो हाल्न लगाइस् विभिन्न कुराहरू गर्नुभएको रहेछ होइन। हामी न त तपाईँको मान्छे न त उहाँको मान्छे है हामी जो सत्य बोल्छ जो पीडित छ उसको मान्छे हो हामी आवाज मात्रै राख्छौँ हाम्रो काम न्याय दिने होइन हाम्रो काम भनेको गएर तिमीहरूको सम्बन्ध विच्छेद भयो ल आज भनेर तपाईँको सम्बन्ध विच्छेद गर्ने मान्छे पनि होइन ल तिमीहरू दुईजना मिल्यौ आज भनेर तिमीहरूलाई घरभित्र थुन्ने काम पनि होइन हाम्रो हाम्रो भनेको जस्तो तपाईँको आवाज राख्न चाहनुहुन्छ हिजोको दिनमा फोन गर्दा पनि तपाईँले आवाजै राख्नको लागि उहाँको जुन परस्त्रीसँग सम्बन्ध छ त्यो सम्बन्धलाई देखाउनको लागि चाहिँ तपाईँले हामीलाई युज गर्नुभयो बोलाउनु भयो र हाम्रो काम भनेको जुन तपाईँले बोलाउनु भयो हामी गयौँ गइसकेपछि जुन हामीले समाचार प्रस्तुत गर्नुपर्ने कुरा छ नि त्यो हामीलाई थाहा छ कुन हिसाबमा प्रस्तुत गर्नुपर्छ के प्रस्तुत गर्नुपर्छ कसरी प्रस्तुत गर्नुपर्छ र अर्को कुरो भनेको हामीले पैसा लगेर कुनै पनि काम गर्दैनौँ तपाईँले पैसाको पनि कुरा गर्नुभएको रहेछ पैसा पनि होइन र उहाँको लागि म आफ्नो मान्छे पनि होइन न त तपाईँको लागि पनि आफ्नो मान्छे होइन मैले अघिबाट भनिरहेको छु हामी निष्पष्ट निष्पक्ष रूपमा हामी काम गर्छौँ कसैलाई मानहानि नहुने गरेर यति नै भन्न चाहन्छु। बाँकी तपाईँको पनि केही कुरा छ भने तपाईँले हामी समक्ष राख्न चाहनुहुन्छ हस् धेरै धेरै धन्यवाद। बाँकी फलोअप रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ के हुन्छ यो सम्बन्ध टिक्छ अथवा छुट्टिन्छ तपाईँलाई पनि जानकारी रहोस् यही नै भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद नमस्ते।